आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार, तपाईँको सुख शान्ति र प्रगतिको चाहना राख्दै आज पनि नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। असौज 27 गते यो काम अवश्य गर्नुहोस्, तपाईँलाई बहुत राम्रो लाभ हुन्छ। 2077 साल असौज 27 गतेका दिन हिन्दू पञ्चाङ्गका अनुसार परमा एकादशी पर्छ। परम परमात्माको शुभाशिष प्राप्त हुने यो दिन हिन्दू धर्मशास्त्रमा विशेष महत्त्वको दिन मानिन्छ। एकादशी 24 छन् वर्षमा, 24 एकादशी पर्छ, तर परमा एकादशी मात्र 3 वर्षमा एकपटक आउँछ। त्यसैले यो विशेष एकादशी मानिन्छ। यस दिन तपाईँले परमा एकादशीको व्रत बस्नुहोस् र विशेष लाभ लिन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आउनुहोस् दर्शकवृन्द, आज म तपाईँलाई असोज 27 गते परेको परमा एकादशीको महत्त्व, व्रतको महत्त्व, महिमा र यसको विशेष सन्दर्भ प्रसङ्ग सहितको रोचक प्रसङ्ग सहित व्याख्या विश्लेषण गर्नेछु। भिडियोबाट तपाईँले पूर्ण लाभ लिनुहोला। 2077 साल असोज 27 गते परेको परमा एकादशी। श्रीकृष्ण र युधिष्ठिरको संवाद तथा प्रसङ्ग सेयर गर्न मन लाग्यो मलाई। सबभन्दा पहिला युधिष्ठिर महाराजले प्रश्न गर्छन् कि हे जनार्दन, पुरुषोत्तम मास अथवा मलमासको कृष्ण पक्षमा पर्ने एकादशी कुन हो, यसको व्रत कसरी लिने अनि यसको महिमा के छ भनेर युधिष्ठिर महाराजले भगवान् श्री हरि विष्णुका अवतार श्री कृष्णसँग सोध्छन्। भने भगवान् श्री कृष्ण जो विराजमान हुनुहुन्थ्यो त्यही, उहाँले मुस्कुराउँदै भन्नुभयो, हे चेतनाका स्वामी श्री कृष्ण, हे चेतना स्वामी श्री कृष्ण, यस विषयमा सम्पूर्ण कुरा सेयर गरिसियोस् भनेर युधिष्ठिरले भनेपछि श्रीकृष्णले आफ्नो जवाफ मुस्कुराउँदै फर्काउनु भयो। हे युधिष्ठिर महाराज, मलमासको कृष्ण पक्षमा पर्ने एकादशी अर्थात् यस साहसी दिनलाई वा यो पवित्र तिथिलाई परमा एकादशी भनेर भनिन्छ। यस एकादशीको व्रत बस्नाले जीवनको वास्तविक सार्थकता प्राप्त हुने तथा समस्त पाप छे हुने, दुःख कष्ट दूर हुने अनि मोक्ष प्राप्त हुने कुरा शास्त्रमा उल्लेख गरिएको छ। यो एकादशीमा विष्णुका अवतार श्रीकृष्णकै अर्चना गरिन्छ भन्दै स्वयं आफूलाई देखाउनुभयो भगवान् श्रीकृष्णले। युधिष्ठिरको प्रश्नको जवाफमा थप यस व्रत महिमालाई कथासारबाट यसरी सविस्तार गर्नुभयो भगवान् श्रीकृष्णले। यो कथा कल्पिल्य नाउँ नगरका एकजना साधुबाट उहाँले सुन्नुभएको प्रसङ्ग तपाईँलाई म अब सेयर गर्छु। जुन कथा प्रसङ्गले यो परमा एकादशीको विषयमा, यो महत्त्वका विषयमा प्रष्ट गर्नेछ। अधिक मास अर्थात् पुरुषोत्तम मासमा अथवा यो महिनामा, मलमासको महिनामा मात्र यो एकादशी पर्ने भएकाले 3 वर्षमा मात्र एकपटक एक फेरा आउँछ। यो अतुलनीय फल दिने यस एकादशीको विशिष्ट महिमा छ, विशिष्टता छ अनि व्यापक छ। आउनुहोस् कथालाई म अगाडि बढाउँछु। श्रीकृष्ण भगवान्ले युधिष्ठिरलाई बताए जस्तै गरी बताउँछु आज म तपाईँलाई त्यो प्रसङ्ग। कम्पिल्य नगरका एकजना भक्त ब्राह्मण सुमेधा र उनकी श्रीमती पवित्रा निवास गर्थे। कहाँ? कम्पिल्य नगरमा। सुमेधा परिवार अत्यन्त गरिबीमा गुज्रिएको थियो। उनीहरूले मागेर आफ्नो परिवारको पेट भर्थे। यसरी मागेर गुजारा चलाउने सुमेधाको घरमा कहिल्यै पनि पर्याप्त स्रोत साधन जुट्न सक्दैनथ्यो। मागेर जे प्राप्त हुन्थ्यो त्यसैले घरको गुजारा चलाउँथे। एकदमै दरिद्रतामा, एकदमै ठुलो गरिबीमा उनीहरूको परिवार मिल्सिएको थियो। एकदमै ठुलो गरिबी र अभावमा गुजारा गरिएको भए पनि सुमेधाकी पत्नी पवित्राले आफ्नो पतिको सेवामा कुनै कसुर बाँकी राख्दैनथिन्। पवित्रा पतिको सेवामा हर समय व्यतीत गर्दा नै आनन्दको अनुभूति गर्ने यिनी अत्यन्त सुन्दर पनि थिइन्। पतिको सेवामा जति मन लगाएर यिनीलाई जोड्थिन् त्यत्तिकै उनी हेर्दा राम्री, आकर्षक र साँच्चीकै लोभ लाग्दी थिइन् सुमेधाकी पत्नी पवित्रा। पूर्व जन्मको पापबाट अत्यन्त दरिद्र अनि कष्ट सहन गर्नुपर्ने, कष्ट भोग्नुपर्ने भाग्य थियो पवित्राको। कतिपय अवस्थामा त पाहुनालाई आफ्नो खाना दिएर आफू भोकै पनि बस्नु परेको थियो यो जोडीलाई। यति हुँदाहुँदै पनि पवित्राको अनुहार
कहिल्यै कालो भएन, कहिल्यै पनि पवित्राको अनुहारको कान्ति र सहनशीलतामा कहिल्यै पनि कमी आउँदैन थियो। हमेशा उज्यालो, हमेशा खुशहाल थियो पवित्राको तन र पवित्राको मन। सुमेधा आफ्नो श्रीमानलाई पनि आफ्नो पतिलाई पनि अत्यन्त खुशी राखेकी थिइन्। गरिबी भए पनि, दरिद्रता घरमा भए पनि पवित्राले गरिबीको कारणले पत्नीको कष्ट दुःख देखेर एक दिन सुमेधाले पत्नीसँग सल्लाह गरे कि यो कष्ट निवारण गर्न बहुत कठिन भयो, अब म परदेश जानेछु र धन आर्जन गरेर ल्याउनेछु। सुमेधाले धनीहरूको धन माग्न जाँदा, धनीहरूको घरमा अथवा धनीहरूकोमा धन माग्न जाँदा कसैले धन नदिएको अनि घर परिवार जसरी पनि चलाउनु पर्ने स्थिति भयो, त्यसैले म विदेश जान्छु भनेर पवित्रासँग उनले भन्छिन्। यो दुःख कष्ट निवारणका लागि परदेश गएर कुनै जागिर गर्ने अनि धन लिएर फर्किने अनि सारा दुःख कष्ट हरण गर्ने निर्णयका लागि उनले पवित्राको सल्लाह मागे, अर्थात् पत्नीसँग सल्लाह मागे। मेरो यस विचारमा तिमी के भन्छौ भनेर सुमेधाले पत्नी पवित्रालाई सोधे। म विदेश जान्छु, अब मैले यहाँ केही गर्न सकिनँ, विदेशमा गएर दुःख गरेर पैसा ल्याउँछु र यो दुःख हरण हुन्छ, तिम्रो सल्लाह के छ? पवित्राको जवाफ नआउँदै सुमेधाले फेरि पनि थप्छन् कि मनुष्यलाई भाग्यमा लेखेको भएरै छाड्छ। पूर्व जन्ममा जो मनुष्यले विद्या र भूमि दान गरेको हुन्छ उसलाई मात्र यो जन्ममा विद्या र भूमि प्राप्त हुने भएकाले भाग्यमा लेखेको कसैले टारेर टार्न सक्दैन पवित्र भनेर उनले थप्छन्। यो सारा कुरा सुनिसकेपछि पवित्राले आफू आफ्नो पतिको जुनै पनि निर्णयमा साथ रहेको विचार व्यक्त गर्छिन्। तपाईँले जे निर्णय गर्नुहुन्छ मेरो त्यो निर्णयमा साथ र समर्थन छ भनेर पवित्राले भन्छिन्। तर पनि पतिलाई एक्लै परदेश पठाउने कुरामा उनको समर्थनको आशय हुँदैन, उनको मनमा पनि श्रीमानलाई परदेश पठाउने आशय हुँदैन। उनी पतिको विचारलाई अकाट्य मान्ने भएकाले शिरपर गरेकी मात्रै हुन्छन्। अवस्था यस्तो थियो। त्यसै समयमा कौडिल्य ऋषि उनीहरूको घरमा अकस्मात आइपुग्छन्। त्यसै बेलामा श्रीमान श्रीमती गफ गरेर पति पत्नी सल्लाह गरेर बसिरहेको बेलामा कौडिल्य ऋषि अकस्मात उनको कुटीमा अथवा उनीहरूको घरमा आइपुग्छन्। ऋषिलाई आफ्नो गक्षी अनुसारको स्वागत सत्कार गरेर पतिवती पवित्राले दरिद्रताको हरण गर्ने कुनै उपाय छैन भनेर उनले ऋषि मुनिलाई सोध्छिन्। मेरो घरमा ठुलो दरिद्रता छ हे मुनि, त्यो दरिद्रतालाई भगाउने कुनै उपाय छ भने दिनुहोस् न भनेर उनले विनम्रतापूर्वक स्वागत र सत्कारपूर्वक उनले सोधिन्। कौडिन्य ऋषिले पवित्राको र सुमेधाको दुःख र दरिद्रता देखेर मलमासको कृष्ण पक्षको परमा एकादशी व्रत महिमा बताउँदै दरिद्रता नाश गर्ने, समस्याको हल गर्ने यो विधि बताउँछन् कि तिमी परमा एकादशीको व्रत गर भनेर सल्लाह दिन्छन्। पाप, दरिद्रता अनि हानि छे हुन्छ भनेर कौडिन्यले बताए। तिम्रो सम्पूर्ण पाप, दरिद्रता अनि तिम्रो नोक्सानी, तिम्रो सबै नष्ट भएर जान्छ भनेर उनले भने। यसै व्रत लिनका लागि भगवान् शिवले धनका राजा कुबेरलाई भनेको प्रसङ्गदेखि सबै एकादशीको व्रतको कारणले अथवा यही एकादशीको व्रतको प्रभावले राज्य प्राप्त गरेका राजा हरिश्चन्द्रसम्मका उदाहरण कौडिन्य मुनिले सुविधा र पवित्रतालाई सरल तरिकाले व्यक्त गर्छन्। राजा हरिश्चन्द्रले पनि परमा एकादशीको व्रतको प्रभावले राज्य प्राप्त गरेको, राज्य हासिल गरेको सन्दर्भ समेत सुमेधा र उनकी पत्नी पवित्रालाई सेयर गर्छन्। एकादशीको व्रत मनोहर कथा श्रवण गरेपछि सुमेधा र पवित्राले परमा एकादशीको व्रत गर्छन् र उनीहरूको दुःख कष्ट र दरिद्रता यसै व्रतको प्रभावले नष्ट भएको कुरा श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको प्रसङ्ग एकादशी महात्म्यमा उल्लेख गरेको छ। मेरो समादरणीय मित्र, सुमेधा र पवित्रा को जस्तो कथा हाम्रो नेपाली समाजमा धेरै छ। सुमेधा र पवित्रा त प्रतिनिधि पात्र मात्रै हुन्, यस्ता परिवार, यस्ता पति पत्नी धेरै छन् हाम्रो समाजमा। तपाईँ हाम्रै परिवार, तपाईँ हाम्रै समाजमा, तपाईँ हामीले पनि भोगिरहेका छौँ। कमाइका लागि विदेश जाने सोच अनि भाग्यले नदिएको साथ साँच्चै हाम्रो कथा जस्तो पनि लाग्छ कहीँ कतै। यस परमा एकादशीको मनोहर शैलले सबैको सकल भाग्य, कर्म अनि भक्ति सञ्चार गरोस् भन्दै अब म तपाईँलाई परमा एकादशीको व्रत विधि बताउँछु। कसरी गर्ने त यो व्रत?
यस विषयमा म तपाईँलाई प्रष्ट बुझ्ने गरी सरल तरिकाले यो परमा एकादशी व्रत बस्नका लागि अनुरोध गर्छु, किनकि मात्र 3 वर्षमा एकपटक आउँछ यो परमा एकादशी व्रतका लागि। एक दिन अगावै अर्थात् दशमीको दिनबाट तामसी भोजन नगरिकन शुद्ध भएर भोग विलासमा बन्देज गरेर ब्रह्मचर्यको पालना गर्नुहोस्। भनेको परमा एकादशीको अघिल्लो दिन, यो वर्षको कुरा गर्ने हो भने तपाईँले 26 गतेकै दिनबाट तपाईँले भोजन तामसी भोजन नगर्ने, शुद्ध भएर गर्ने, ब्रह्मचर्यको पालन गर्ने, श्रीमान श्रीमती सहवास नगर्ने, ब्रह्मचर्यको पालना गर्ने। एकादशीको दिन बिहान श्रीमान श्रीमती ब्रह्म मुहूर्तमा उठेर प्रातकालीन स्नान गर्ने र सम्भव भएसम्म पति पत्नी दुवैका आमा बुवा पनि यो व्रत विधिमा सहभागी भएको अझ राम्रो हुन्छ। सम्भव हुन्छ भने पत्नीका पनि बुबा आमा र पतिका पनि बुबा आमा हुनु एकदम राम्रो मानिन्छ। शुद्ध रूपमा एकादशी महात्म्यको कथा श्रवण गर्ने, भोजन नगरी भक्तिभावमा लीन हुने अनि तन मन दुवैको शुद्धिकरण गरेर व्रत बस्नुहोस्। त्यस दिन तपाईँले त्यो दिन फलफुल मात्रै गर्नुहोस्, खानुहोस्। एकादशीको भोलिपल्ट द्वादशीको दिन सम्पूर्ण परिवारजन प्रातिकालीन भनेको बिहानै ब्रह्म मुहूर्तको समयमा उठेर स्नान गर्ने, आरती सहित दान पुण्य गर्नुपर्छ है। कन्याहरूलाई, तपाईँले भान्जाहरूलाई, कसलाई तपाईँले हुन्छ पण्डितलाई तपाईँले दान गर्नुहोस्। धन अनि समृद्धिका लागि यो एकादशीको महिमा जति अन्य एकादशीको महिमा पाइँदैन, जति यो एकादशीको महिमा छ अन्य अरू एकादशीको महिमा पाइँदैन। 3 वर्षमा एक फेर आउने भएकाले यस एकादशीको विशेष अनि अत्यन्त फलदायी पनि मानिन्छ। तर एउटा कुरा मेरो अनुरोध तपाईँलाई, दुःख दरिद्रता नाश गर्नुहोस्। यो व्रतमा भगवान्सँग यसरी कहिले पनि नमाग्नुहोला। यो व्रतमा भगवान्सँग माग्दै नमाग्नुहोला। निस्वार्थ रूपले मात्र भगवान् प्रसन्न हुनुहोस् भनेर तपाईँले उहाँलाई प्रसन्न पार्ने कोसिस गर्नुहोस्। अरू केही पनि चाहिँदैन। 100 गुणा ज्यादा फल मिल्नेछ यो एकादशीको प्रभाव रह्यो भने तपाईँलाई। यो एकादशीमा भगवान् विष्णुलाई फुल, धूप, बत्ती लगायत हाते पङ्खा चढाउनु एकदमै राम्रो हुन्छ। नजिकैको विष्णु मन्दिरमा गएर पूर्ण भक्तिभावका साथ हरिनाम उच्चारण गर्ने, भजन गाउने, दान पुण्य गर्ने, विष्णु सहस्त्र नाम पुस्तक पढ्ने आदि काम तपाईँले गर्नुपर्छ। तपाईँले यो व्रत साँच्चीकै पूर्ण निष्ठताका साथ, पूर्ण विधिका साथ गर्नुभयो भने तपाईँलाई साँच्चीकै लाभ मिल्छ। यो एकादशीको व्रत सही तरिकाले गर्ने कसैलाई पनि दुःख नहुने निश्चिन्त छ। शास्त्रमा यो व्रत जसले सही तरिकाले गर्छ उसलाई जीवनमा कहिल्यै पनि दुःख र सङ्कट नआउने कुरा प्रष्टसँग बताएको छ। एउटा सामान्य वर्षमा 24 एकादशी हुन्छन्, एउटा सामान्य वर्षमा 24 वटा एकादशी हुन्छन् भनेको, तर मलमासमा एकादशीको सङ्ख्या बढेर 26 हुन्छ। यसरी अधिक मास भनेको मलमासमा पुरुषोत्तम मासमा थपिने 2 एकादशी परमा र पद्मिनी एकादशी पर्छन्। परमा एकादशीलाई हरिवल्लभा एकादशी पनि भन्ने गरिन्छ। यो व्रतबाट तपाईँले पूर्ण लाभ लिनुहोस्। तर मैले यो पाऊँ भनेर कहिल्यै पनि नभन्नुहोस् यो व्रत गरिरहँदा, किनभने मलमासको समय छ। यो मलमासको समयमा गरेको कुनै पनि व्रत, कुनै पनि शुभ कार्य, कुनै पनि पूजाबाट मा तपाईँले यो फल पाऊँ भनेर नभन्नुहोस्। तर तपाईँले पूर्ण निष्ठताका साथ यो पूजा व्रत गर्नुभयो भने तपाईँलाई 100 गुणा अरू व्रतको प्रभावभन्दा यसको प्रभाव 100 गुणा बढेर जाने निश्चिन्त छ। यही कुरा शास्त्रमा लेखिएको छ। तपाईँ पूर्ण विश्वासका साथ यो विधि, यो व्रत बस्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।